साथीहरु स्वागत छ फेरि पनि अर्न विथ महेश युट्युब च्यानलमा। यस च्यानलबाट मैले सदा चाहिँ तपाईहरुलाई फ्रीलान्सिङ अर्निङ, ग्राफिक डिजाइनिङ, वेब डिजाइनिङ र भिडियो एडिटिङ यस्तो स्किल रिलेटेड भिडियोहरु नै लिएर आउँछु। र आज यसै क्रममा अगाडिको भिडियोमा जुन मैले यो भिडियो हेर्न सक्नुहुन्छ, तपाईले आफ्नै घरबाट डलर कमाउन सक्नुहुन्छ। नेपालबाट नै फ्रीलान्सिङ अर्निङ गर्न सक्नुहुन्छ, डलर कमाउन सक्नुहुन्छ भन्दा धेरै साथीहरु यो हुनै नसक्ने, यो हावाको कुरा, यो फेक हो भन्नुहुन्छ। र ती साथीहरु जसले अहिले पनि यो हावा हुनै नसक्ने, यो फेक हो भन्छन्, तपाई साथीहरु हेर्नुस्। जुन तपाईले थम्बनेलमा देखिसक्नुभयो, मैले freelancer.com मा एउटै प्रोजेक्ट, एउटै कन्टेस्ट $300 को जितेको थिएँ। हेर्न सक्नुहुन्छ, प्रुफको लागि म तपाईहरुलाई देखाउँदै छु। जसले फेक भन्छ नि, उहाँहरूले एकचोटि हेर्नुस्। $300 भनेको आजको दिनमा कति हुन्छ हिसाब गर्नुस् त गाइस। $300 इन्टु 130 को हिसाब गर्यो भने पनि 39,000 हुन्छ गाइस। 39,000। मैले तपाईहरुलाई के भनेको छु भने, जुन मसँग जुन अनुभव छ त्यही अनुभव र आफू भएको सिप तपाईहरुलाई शेयर गर्छु भनेरै यो युट्युब च्यानल क्रिएट गरेको हो। र मेन उद्देश्य भनेको तपाईहरुलाई सिप सिकाएर फ्रीलान्सिङ अर्निङ नेपालबाटै गर्न लगाउने हो। त्यही भनेको। ल हेर्नुस्, जुन महेश खड्का नेप डिजाइन भनेर मैले त्यतिखेर राखेको थिएँ, 19 वटा रिभ्यू छ। र यसमा म आजकल किन टाइम दिन सक्दिनँ भन्दाखेरि मेरो विविध कामहरु छ हैन। जुन अघि मैले तपाईहरुलाई देखाइसकेँ, टी-सर्ट प्रिन्टिङ हैन, म्यानुफ्याक्चरिङ। अब यो टी-सर्ट पनि मैले आफै बनाएको हो, हेर्न सक्नुहुन्छ हैन। यो टी-सर्ट पनि आफ्नै प्रोडक्सन हो। त्यो भएर अब यहाँ हेर्नुस्, ढिला नगरी सोल रिभ्यू। अब कस्तो प्रोजेक्टमा मैले जिते त हेर्न म देखाइदिन्छु। $300 हो, हेर्नुस्। $300 डिजाइन सम फुड आइकन भनेको थियो, हेर्नुस्। डिजाइन सम फुड आइकन्स $300। तपाई पनि चाहनुहुन्छ अनलाइन अर्निङ गर्न चाहनुहुन्छ, यो मैले बिल्कुल आइटीमा के गर्छु भन्नेहरुको लागि हो है गाइस। अहिलेलाई यति नै, बाइ।